खुसी छु तिम्रो साथ पाएर नछोड्नु है यो हात कहिले भुलिदिउला यो संसार तिमी नै भए तिमी मुस्कुराउँदा मन मेरो अतालिनु पर्ने कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी Wow, that was amazing and lovely. Hello, namaskar and welcome to Sikkim Chronicle. And today, आज सिक्किम Chronicle को यो इन्टरभ्यू अति नै इन्ट्रेस्टिङ हुनेछ किनभने आज हामी समक्ष यस एपिसोडमा हुनुहुन्छ यस a heartthrob of many song lovers, ladies and gentlemen, this guy from Pedong, Kalimpong, जसको सङ बेसिकली तिम्रो प्रतीक्षा अहिले धेरै नै भाइरल भएको छ स्पेशली इन इन्स्टाग्राम रिल एन्ड ही हेज बिन विनिङ hearts of many music lovers. Ladies and gentlemen, उहाँ सिङ्गर हुनुहुन्छ, उहाँ सङ राइटर हुनुहुन्छ, उहाँ अफकोर्स गिटारिस्ट हुनुहुन्छ अनि सङ प्रड्युसर पनि हुनुहुन्छ. इट्स माई अनर एन्ड प्लेजर टु वेलकम सलुम लामा. हाई सलुम, नमस्ते. सलुम, फर्स्ट एन्ड फरमोस्ट थ्याङ्क यू सो मच फर डुइङ दिस है. अनि कस्तो हुँदैछ अहिले लाइफ? वाट इज लाइफ यु नो टेकिङ यु टु? अहिले चाहिँ के भन्नु, आई जस्ट फिनिस्ड माई कलेज अनि अहिले basically I'm doing music full time. So you just completed college? Yeah, I did. कति पुग्नुभयो हजुर? I'm 24 years old. You are just 24. Yeah. Oh God. All right. So, Salum, I just wanted to talk you because, you know, I mean, अहिले हेऱ्यौ भने है, thanks to this digitalization, किनभने there are so many singers like you who have like no voice, you know, to be heard, you know, maybe a Spotify, maybe a Instagram Reels, YouTube, anything, you know. So, how do you see, first and foremost, I just would like to ask, like, you know, how do you take this, like, you know, opportunity of digitalization, especially for singers like you to get the platform? कस्तो लाग्छ तपाईलाई यसमा चाहिँ? यसले गर्दाखेरि चाहिँ स्पेसली अहिले हामीलाई ग्रो हुनुलाई चाहिँ अलिक इजी भइरहेको छ. अब जस्तो बिफोर पहिला के हुँदै थियो भने पिपल लाइक अलिक राम्रो सिङ्गर्सहरू भयो जो एभ्री वान हु वाज ट्राइङ इन्डिपेन्डेन्ट आर्टिस्टहरूको लागि त इट वाज लाइक रियली हार्ड त्यो अलिकति स्पटलाइटमा पाउनुको लागि. इट वाज लाइक मोर अफ रेकर्ड लेभल काइन्ड अफ थिङ. तर अहिले चाहिँ जस्तो डिजिटलाइजेसनको कारणले गर्दाखेरि चाहिँ स्पेसली आर्टिस्ट लाइक मी, मेनी अदर इन्डिपेन्डेन्ट आर्टिस्ट यु नो दे क्यान सो केस भनौँ न अनि इजिली यु नो पब्लिक अडियन्सको माझमा आफ्नो क्रिएटिभिटी अदरवाइज यु नो गुड थिङ्स सो गर्न सक्छ. सो इट इज रियली हेल्पिङ. इट ह्याड बिन लाइक रियली हेल्पफुल फर मी एज वेल. सो यु नो म्युजिक लभर्सको प्लेलिस्टमा हेऱ्यो भने आई एम स्योर लाइक यु नो सलुम लामाको यो जति पनि गीतहरू छ हामी पाउने गर्दछौँ. बेसिकली माई फ्रेन्ड्स लाइक यु नो आई हेभ playlist while driving, like, you know, listening songs. Even we listen your songs, right? Tell us about the journey, how it started. I mean, like, tapaiko sangeet sangako prem huncha ni, your connotation with the music, how it all started. Are you trained? No, I'm not. Oh, you're not trained? No, I'm not trained. Okay. अनि यो म्युजिक चाहिँ कसरी स्टार्ट भयो भन्दा चाहिँ आई नेभर कस्तो लभ म्युजिक भन्दाखेरि पनि अब क्रिस्चियन ब्याकग्राउन्ड भएको कारणले गर्दा म्युजिक ह्याड अलवेज बिन पार्ट अफ माई लाइफ. किनकि सानैदेखि सन्डे स्कुल यु नो एभ्रिथिङ त्यो सानैदेखि सिक्दै आएको कारणले गर्दाखेरि म्युजिक वाज अलवेज देयर. तर कस्तो आर्टिस्टिक वेमा अब आई विल डु म्युजिक एज अ सिङ्गर अदरवाइज यु नो आई प्रड्युस भनेर चाहिँ आई नेभर थट. आई वाज नेभर इन्ट्रेस्टेड इन म्युजिक फर्स्ट अफ फरमोस्ट है. I was more into कस्तो भन्ने the video games kind of guy. I never came out of my house. सानो क्लास 10 हरूसम्म पनि मेनली चाहिँ भिडियो गेम्समै आई युज टु गेट इन्डल्ज अनि घरबाट निक्लिन्थिनँ पनि. सो आई वाज नट इन्ट्रेस्टेड. तर के भन्छ क्लास 8हरूमा हुँदाखेरि चाहिँ के भयो भने आई वेन्ट टु नेपाल. अनि मेरो रिलेटिभ्सहरू हुनुहुन्थ्यो नि त. अनि आई ह्याड अ कजन, खासै मेरो काका पर्छ तर म चाहिँ अब सानैदेखि एज डिफ्रेन्स बेसी नभएकोले गर्दाखेरि चाहिँ दादै भन्छु नि त. अनि हि वाज लर्निङ गिटार. अनि त्यो टाइममा चाहिँ अलिअलि हुन्छ नि हि वाज लाइक राम्रो छ स्वर गाउनुपर्छ भनेर इन्करेज गर्नुहुन्थ्यो क्या मलाई. हिज नेम इज अर्पण.
अनि युज टु इन्करेज मी अनि त्यतिकै आई लर्न ए कर्ड आई युज टु सिङ सम क्रिस्चियन सङ्ग्स त्यहाँदेखि त्यतिकै त्यो टाइममा चाहिँ मेरो भोइस वाज लाइक अहिले पनि अलिकति त्यो नेजल काइन्ड अफ भोइसै छ तर त्यति बेला चाहिँ अझै बेसी थियो अनि युज टु कल मी हिमेशको भाइ या हिमेशको भाइ अनि त्यो टाइममा द फेमस सङ वाज त्यो ओ लभ अफ माइन इट वाज रियली फेमस त्यो टाइममा अनि त्यो सङदेखि आई स्टार्टेड अनि अहिले आम स्टिल ट्राइङ आई थिङ्क तपाईँको फर्स्ट वाज हाँसिदेऊ न विच इयर वाज द्याट इट वाज रिलिज 2020 मा आई डिड इट विथ स्यारोन सो अहिलेसम्ममा ओरिजिनल्स तपाईँको अलमोस्ट कति 15 ओरिजिनल्स 15, 16, 17हरू जस्तो छ So, you know, every singer has that hitting point, right? That one song which makes a singer famous overnight. Yeah. And for you, it was like Timro Pratiksha. It was. I mean, you know, even I make reels and like, you know, I mean, हामी खोजी बस्छौँ नि त्यो म्युजिकहरू basically the trending music and you know the music which could give a good algorithm and the views, right? So one fine day even I was like searching for like, you know, slow-mo music अनि Timro Pratiksha popped up क्या त्यति बेला I was wondering like किनभने काहीँ न काहीँ लेट मी भेरी फ्रेङ्कली आई फाउन्ड यो भोइस क्वाइट सिमिलर टु अपूर्व तामाङ म कन्फ्युज भयो अलिकति क्या मतलब अरे अपूर्वको नयाँ गीत आयो क्या भने देन इट वाज लाइक फर द फर्स्ट टाइम आई रेड यर नेम लाइक सलुम ला सो टेल मी लाइक यु नो आई मिन टेल मी द कन्सेप्ट अबाउट तिम्रो प्रतीक्षा हाउ डिड इट ह्यापन एन्ड लाइक तिम्रो प्रतीक्षा इज लाइक क्लोजेस्ट टु माई हार्टै भन्छु बिकज दिस सङ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मेरो अहिले वाइफ जो हुनुहुन्छ उहाँको नाम चाहिँ मिनु डोल्मा तामाङ अनि त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि वी वर नट इभन इन रिलेसनसिपमा पनि थिएन तर यु नो देयर इज दिस पोइन्ट या वी बोथ नो लाइक वी लाइक इच अदर काइन्ड अफ हुन्छ अलिअलि त्यो छ बट या तर भन्नु पनि सकेको छैन होइन अनि के भएको थियो भने चाहिँ फेरि त्यो पोइन्टसम्म पनि तिम्रो प्रतीक्षा बनाउने पोइन्टसम्म पनि आई वाज मोर इन्टु अलिकति वेस्टर्न काइन्ड अफ इङ्ग्लिस सङ्ग्सहरू गाउँथेँ बेसी अनि नेपाली सङ्ग्सहरूमा चाहिँ के भन्ने अब त्यस्तो बेसी मैले गरेको थिइनँ या एक्ज्याक्टली सो त्यो पोइन्टमा चाहिँ के भने यु सुड अल्सो सिङ नेपाली सङ भन्नुभयो नि त उहाँले अन्त त्यहाँदेखि ओके आई ट्राई भन्ने खालको भइरहेको थियो त्यहाँदेखि चाहिँ के भयो भने उहाँको बर्थडे थियो अनि बर्थडेको टाइममा चाहिँ सी टोल्ड मी लाइक यु हेभ टु राइट अ सङ फर मी बर्थडेको लागि त्यहाँदेखि आई वाज लाइक ओके आई ट्राई भनेर थियो होइन त्यहाँदेखि चाहिँ के भने रसमा थियो अलि एक दुई लाइन चाहिँ मैले लेख्नु चाहिँ लेखेको थिएँ तर इट वाज नट कम्प्लिटेड अनि बर्थडेको दिन फेरि सी टोल्ड मी इज द सङ रेडी भने आई वाज लाइक जसँगै भयो सङ वाज नट रेडी त्यो टाइमसम्म पनि अन्त के भयो नि या इट वाज नट रेडी त्यो लाइक फ्यु लाइन्स भयो द्या बट होल सङ वाज नट रेडी अनि के भयो भने ला अब रसमा अब गरिहाल्नुपर्छ भन्ने भयो मलाई पनि होइन त्यहाँदेखि चाहिँ इट वाज 10:30हरू होला बेलुका 12 बजीसम्म चाहिँ बर्थडे दिनुपर्ने अब सङ त्यहाँदेखि 10:30देखि चाहिँ ला ओके मेरो अलिकति कम्प्लिट गर्नु छ भने मैले उहाँले अन्त ओके कम्प्लिटेड यु हेभ टु सेन्ड जसरी भए पनि पठाउनुपर्छ भने त्यहाँदेखि 10:30देखि आई वर्क टिल त्यही 11:30, 40सम्म चाहिँ फाइनली लाइक द सङ वाज कम्प्लिटेड त्यही दिनै सो इट वाज लाइक आई मिन इट वाज भेरी हपहाजर्ड भनौँ न अब एकदम हतारमा लेखेको तर यु नो आई मिन the essence of the song doesn't say that. Yeah. It seems like you have taken time, एकदम leisurely तपाईँले लेखेको जस्तै लाग्यो नि. And did you ever realize तपाईँलाई त्यो आभास थियो कि यो सङ यति पपुलर भएर जान्छ भनेर? No. कति बेला चाहिँ सेन्स भयो कि oh my god now this song has really become popular भन्ने चाहिँ? Later on त्यो after like 6-7 months बादमा होला. फाइनली अलिकति 100K पुग्यो बेसी न बेसी लाइक त्यो टाइममा अर्को सङ पनि गर्दै थियो इट वाज कल्ड डर अनि मलाई चाहिँ के थियो भने एभ्री वान हुन्छ नि जो पनि मेरो सर्कलमा हुनुहुन्थ्यो जो जसले सुन्नु भएको थियो दे वर लाइक डर इज द सङ फर यु है इट विल गो राम्रोसँग जान्छ होला भन्ने एउटा थियो क्या सबैकोमा नो अनि इन्स्टामा हाल्दाखेरि पनि डर वाज डुइङ बेटर देन तिम्रो प्रतीक्षा But very later on, like, you know, everyone gave love to Timro Pratiksha, so it is. You know, I mean, at a time, एउटा लाइफमा एउटा पोइन्ट हुन्छ नि जब you feel like, okay, this is my right path or the right career which I have to choose भनेर है तपाईँलाई मतलब कति बेला चाहिँ फिल भयो that okay, now music is what I want to pursue further भनेर?
त्यो चाहिँ लाइक आई सेड त्यो 100Kहरू पुग्दै थियो त्यहाँदेखि ओके दिस सङ इज डुइङ गुड भन्ने भएको थियो मलाई पनि त्यसपछि चाहिँ लाइक बिस्तारै बिस्तारै 1 मिलियन पुग्यो ओके मिलियन अब इट इज अ भेरी बिग थिङ फर एउटा आर्टिस्टको लागि नि त बिकज हार्डवर्क त्योहरू होइन अनि 1 मिलियन पुग्दाखेरि चाहिँ ओके भन्ने भएको थियो त्यहाँदेखि लेटर अन के भने 1 मिलियन 5 मिलियनहरूको आसपास हुँदाखेरि चाहिँ आई वाज कन्ट्याक्टेड बाई त्यो टाइममा चाहिँ के हुँदै थियो भने रेकर्ड लेभल्सहरूकोबाट अलिकति हुन्छ नि ओके वी वान द सङ भन्ने काइन्ड अफ त्यो आइरहेको थियो अनि कतिवटा चाहिँ फ्रड जस्तो पनि लाग्थ्यो नि त मलाई चाहिँ बिकज द्याट ह्यापन्स अनि म्यासेजहरू पुरा आइरहेको थियो बट वान गाई एउटा फ्रम सोनी उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो त्यहाँदेखि आई वाज लाइक यो पनि अलिक फ्रड टाइपकै होला आई वन्ट बिलिभ बिकज ही ह्याड भेरी लेस फलोवर्स अनि आई वाज लाइक होइन होला हौ भन्ने भइरहेको थियो अनि तर पनि एनिवेज एकचोटि कन्ट्याक्ट गर्छु भन्ने चाहिँ भयो मलाई त्यहाँदेखि हि आस्क्ड मी फर माई फोन नम्बर तर फोन नम्बर चाहिँ दिइहालिनँ बिकज यु नो के हुनसक्छ भनेर त्यहाँदेखि लेटर अन आई आस्क्ड हिम टु इमेल मी त्यहाँदेखि हि डिड द्याट अनि ओके सोनीकैबाट आयो भने त्यहाँदेखि आई गट कनेक्टेड अनि त्यो पोइन्टको बाददेखि चाहिँ आई यु नो बेसिकली ओके यो म्युजिकै रहेछ अनि यसलाई पनि करियरमा गर्नु सकिन्छ होला भन्ने हिसाबले चाहिँ आई स्टार्टेड डुइङ सो Yes, sometimes life takes that unprecedented turn. You think something else and happens something else, right? तपाईँले हेरिरहनु भएको छ in conversation with Salum Lama, this talented singer. Salum, I just wanted you to play another song, beautiful song of yours, and mesmerize us. Yeah, for sure. So, so this is a song from my upcoming album, and so it's called Manjari. Okay. So the album, but I would Collection love of to. flowers. Yeah, it is. Yeah, Manjari actually means collection of flowers. So all the songs, How many songs do you have in this album? I have like 6 songs. 6 songs. Yeah. Okay, let's roll. So this is called Khwaishe. खो सा गया हूँ मैं इस पल में तू आना जरा तितलियों संग उड़ता फिरूं क्या ही पता तुझे मुझे तू ढूंढने लगता है क्यों बाहों में तेरे सुकून है मिला शाम ढल गया लगता है क्यों मेरे प्यार में कोई कमी तो नहीं तेरे सिवा न चाहूँ कोई ये दिल है तेरा और तू है सही ना जाऊँ कहीं तेरे बिना सब मिले मुझे सिर्फ तुझसे ही ये ख्वाहिश है. Oh my God! Thank you so much. Oh my God. Salum, it's literally like giving me a goosebump because especially the words and the lyrics. I mean, it so touches your soul. Basically, तपाईं आफ्नो गीत आफै लेख्नुहुन्छ. Yeah, I do that. I write my songs आफै नै. So where does this inspiration comes from? Inspiration every time it's my wife, my beautiful wife. I love her so much. And she always inspires me, especially music ma, because she has been like so supportive from the very beginning. The Timro Pratiksha was the main song for me, and like from the starting journey, she has always been there and supporting, and she always inspires me to write the songs. Wow. So tell us अब जब हामी हिलको म्युजिकको कुराकानी गर्दछौँ नि होइन स्पेसली वेन वी टक अबाउट द नेपाली स्पिकिङ डायस्पोरा वाट यु थिङ्क वेयर इज आवर नेपाली म्युजिक हेडिङ जस्तो लाग्छ तपाईँलाई एज अ म्युजिसियन एज वाट यु हेभ बिन अब्जर्भिङ या seen in जस्तो as in India ma in general like in Nepali general in like Nepali music is doing really good जस्तो लाग्छ किनकि I get to hear it from
अलिकति अब जो अलरेडी यो लिगमा हुनुहुने मान्छेहरूकोबाट पनि अनि इभन इन इन्डिया अहिले है नेपाली म्युजिक इज लाइक बिङ लभड बाई एभ्री वान त्यो जुन चाहिँ ब्यारियर थियो नि द्याट इज नट देयर एनी मोर जस्तो लाग्छ मलाई चाहिँ अनि इट्स डुइङ सुपर कुल अहिले इन्डस्ट्रीमा इट्स गोइङ Before you write your song or before you compose your song, is there any like exercise you do, especially the creative exercise? Is there any certain pattern you follow? प्याटर्न भन्दाखेरि पनि मेरो राइटिङ वे चाहिँ कस्तो छ भने फर्स्ट आई रेकर्ड द मेलोडी देन आई राइट ओभर द्याट त्यो फर्स्टमा लिरिक्स लेखेर फेरि मेलोडी चाहिँ आई डु नट डु सो द्याट इज काइन्ड अफ माई प्याटर्न भन्छु एन्ड मेनी अदर पिपल डु एज वेल तर द्याट इज वाट आई फलो So I was checking your Instagram, so many videos you have uploaded, तपाईँको कन्सर्टको फोटोजहरू तपाईँले अपलोड गर्नुभएको छ and I see that people are really loving your style of music, your style of singing. कस्तो लाग्छ when you get so much of admiration from the people, how does it mean? Because एउटा सिङ्गरको लागि the validation and the love of the audience or the listener matters a lot नि त 100%. right? It is just wild किनकि जहाँ पनि I go, I recently did a show रोङ्गाली फेस्टिभल गुवाहाटीमा इट वाज लाइक वाइल्ड किनकि अब नेपाली स्पिकिङ कम्युनिटी पनि धेरै कम्ती छ नि त त्यो लाइक एरिया अफ द रिजन लाइक त्यहाँ होइन बट स्टिल त्यो जस्ट द पिपल वेन आई स्टार्टेड सिङ्गिङ लाइक तिम्रो प्रतीक्षा एभ्री वान वाज लाइक एटलिस्ट हमिङ अनि कतिलाई थाहा पनि रहेछ थोरै होइन अनि दे वर लाइक सिङ्गिङ अलङ अब त्यो हुँदाखेरि चाहिँ इट इज जस्ट वाइल्ड इट इज लाइक अ ड्रिम कम ट्रु फर एनी आर्टिस्ट अनि मेरो लागि पनि इट्स अ ड्रिम कम ट्रु अनि इट्स बिन अ भेरी ग्रेट जर्नी सो वाज देयर अ मोमेन्ट इन यर लाइफ तपाईँको लाइफमा यस्तो केही क्षणहरू थियो किनभने सबैको लाइफमा एउटा अप्स एन्ड डाउन्स आउँछ एउटा च्यालेन्ज आउँछ एउटा पोइन्ट आउँछ जब वेन यु स्ट्रगल विथ द मेन्टल हेल्थ क्राइसिस है तपाईँको लाइफमा कुनै यस्तो पोइन्ट थियो जसले गर्दाखेरि चाहिँ यु अगेन फेल्ट लाइक नो लाइक आइ एम गोइङ डाउन आइ एम सल्किङ डाउन तर म्युजिकले मलाई रिकभर गर्यो भन्ने त्यस्तो पोइन्ट थियो इन केस ए पर्सनल लाइफ अर इन प्रोफेसनल लाइफ त्यस्तो पोइन्ट चाहिँ आएको पनि छैन थ्याङ्क्स टु गड या अनि त्यो किन भन्दाखेरि चाहिँ मलाई चाहिँ किनकि म्युजिक इट रियली हेल्प्स मी किनकि जस्तो अलिकति या थेरेपी 100% किनकि जहिले पनि आई एम फिलिङ डाउन आई एम ह्याप्पी जुन चाहिँ त्यो इमोसनमा पनि म्युजिक हुन्छ अनि त्यो इमोसनलाई लिएर चाहिँ आई डु म्युजिक क्या अनि त्यसले गर्दा आई फिल अझै हेल्प पनि भएको जस्तो लाग्छ त्यो क्रिएटिभिटीमा पनि अझै बुस्ट अप गर्छ क्या म्युजिकले चाहिँ सो हाउ विल द फ्यामिली सपोर्ट तपाईँको को हुनुहुन्छ फ्यामिली माई मम इज इन हङकङ ड्याड इज यहीँ हुनुहुन्छ अहिले इन्डियामा अनि आई हेभ अ सिस्टर सी वर्क्स अनि मी माई वाइफ सपोर्ट राम्रो 100% दे फुल्ली सपोर्ट मी अब पहिला चाहिँ इट वाज लाइक बिगिनिङ अफ म्युजिक गरेर काम सो एभ्री वान हेज द्याट थिङ सो काम गर्नै पर्छ जब गर्नै पर्छ जब बट लाइक उहाँहरूको पनि ठिकै हो एक प्रकारले हेऱ्यो भने किनकि जब गर्नु ओके स्टेबल आफ्नो नानी यताउता भएको कसैलाई मन पर्दैन सो द्याट इज अल्सो अ थिङ तर म्युजिकमा पनि केही गर्नु सक्दो रहेछ भन्ने चाहिँ अहिले चाहिँ फिल हुन्छ दे हेभ बिन लाइक रियली सपोर्टिभ एकदमै पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो म्युजिकमा अनि स्टिल दे सपोर्ट मी So, I mean, you are a Spotify identified artist, right? So, how did you felt like first when Spotify, agreed to, upload your original song in their platform? So, what does it mean for a singer like you? It was immense. Every time. सबैको लागि किनकि अब फर्स्टमा त के भने मलाई नलेज पनि थिएन हाउ डु आई डु दिस किनकि युट्युब मात्रै थियो युट्युबमा ओके अपलोड गर्ने तर डिस्ट्रिब्युटर्सहरूको आई ह्याड जिरो नलेज जिरो नलेज थियो होइन अनि त्यति बेला त्यहाँदेखि त्यही अब रिसर्च इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई एज एन आर्टिस्ट पनि अनि जस्तो जसले गर्नु हुँदैछ अहिले पनि भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ किनकि रिसर्च किनकि सबै कुरा कसैले आएर सिकाइदिन्छ भन्ने चाहिँ हुँदैन रहेछ अनि समटाइम्स चाहिँ के हुन्छ भने जान्दैछ र पनि कति पोइन्टमा सिकाइ पनि दिँदैन सो इट इज बेटर आफै कोसिस गर्ने अहिले त युट्युब छ नि त सो यु क्यान गेट एनिथिङ आउट द्याट सो युट्युबमा सर्च गर्नु it's a good thing so that's what I did and that's how I came to know about distributor त्यहाँदेखि यताउता कसरी गर्ने भनेर सिकेर then I distributed the song. Are you getting collaborations or offers from any music companies Nepal, India बाट काम गर्नु हुँदैछ फ्युचरमा उहाँहरूसँग? Yes नेपालबाट भन्दाखेरि नेपालमा पनि my collab
is coming soon with नेपालकै आर्टिस्ट आई डोन्ट वान्ट टु रिभिल द नेम अहिले नै अनि इन्डियाबाट पनि सो मोस्ट प्रब्ली आइ एम अल्सो डुइङ फर द हाम्रो इन्डियन अडियन्सको लागि हिन्दी भर्जन तिम्रो प्रतीक्षा इज अल्सो कमिङ सुन Oh, in Hindi? या Wow. सो त्यसको लागि चाहिँ वी आर वर्किङ यो चाहिँ तिम्रो प्रतीक्षाको हिन्दी भर्जन आई गेस इट्स कमिङ फ्रम सोनी नै सोनीसँगै काम गरेको कारणले गर्दाखेरि चाहिँ सोनी म्युजिक इन्डियाबाटै हिन्दी भर्जनको लागि पनि दे अप्रोच्ड मी सो इट्स प्रब्ली कमिङ रियली सुन So what about the shows and concerts? कतिको आउँदैछ कतिको ट्राभल गर्नुहुँदैछ ट्राभल आई हेट ट्राभलिङ फर्स्ट अफ the first person. आई हेट ट्राभलिङ किनकि पहिल्यैदेखि हुन्छ नि लाइक आई सेड भित्रै बस्नु मनपर्ने आई हेट ट्राभलिङ माई वाइफ लभ्स दो अनि अहिले ट्राभलिङ एकदमै भइरहेको छ लागि त अफर्सहरू त हजुर आइरहेकै छ अहिले पनि मोस्ट प्रब्ली अब नेक्स्ट मन्थहरूदेखि चाहिँ अलिकति सोजहरू स्टार्ट हुन्छ So you realize like even taken your profession seriously then you can make a good earning out of it किनभने एउटा perception as you said like you know हाम्रो पेरेन्ट्सहरूको पनि perception के थियो until and unless you are not into a government job it's not a job right do anything but you business whatever corporate job तर government job is a government job whether depends like how much you are being paid तर अहिले आएर the entire you know the landscape have changed you know the perception has changed so music can be a very good like you know earning source also अहिले त इभन बिजनेसम्यान इभन दे हुन्छ नि अहिले चाहिँ दे आर इन्भेस्टिङ म्युजिकमा बिकज इट्स अ लङ टर्म पनि छ या booming industry highly booming and it's a very lucrative industry as well all right so Shalom I have this rapid fire with you अलिकति फन बनाउनको लागि हैन अन्त हामी ऱ्यापिड फायर खेल्ने छौं अनि त्यसपछि तपाईको अर्को गीत हामी सुन्ने छौं हैन and we'll wind up the interview so let's start the rapid fire with Shalom Lava Spotify or YouTube Spotify तिम्रो प्रतीक्षा और हाँसिदेऊ न तिम्रो प्रतीक्षा tea or coffee tea Instagram or Facebook Instagram favorite food momo favorite pickup line for your wife favorite pickup line you're as beautiful as Rose oh wow you're beautiful as Rose all right so favorite food dal bhat which is your favorite go-to song go-to song Writings on the Wall Sam Smith all right okay so who is your 3 a.m. friend Nawang Nima and I'm still thinking yeah take your time who's close to me Nawang Nima and Sylvester all right okay one word to describe Shalom describe me kind all right rainy day or sunny day rainy day favorite singer Arjit Singh what do you fear the most losing my voice wow that's huge what's your favorite hobby apart from singing playing video games best advice you have received always try and work hard money or happiness one word to describe singing reality show one word to describe partiality I guess okay if you could change something about yourself what would it be I don't want to change anything about me okay if not singer Shalom would have been a banker किन banker चाहिँ bank interest like you're a commerce student or yeah what? I'm a commerce student so you play with digits and numbers yeah okay so Shalom you know life has been so kind to you especially at this very young age you know so kids of future plans you know every mountaineer has a ultimate goal to climb Mount Everest what is your Mount Everest for every musician अब I feel अब अहिले जस्तो होल इन्डस्ट्रीले हुन्छ नि के सोच्छ भने अब म्युजिसियन्सहरूले पनि ग्रामी इज द अल्टिमेट भन्ने छ
अनि आई रियली वान्ट टु बी देयर हुन्छ नि होल्डिङ अवर्ड्स वान समडे Of course, impossible. Yeah, it is not. And I'll try my best to do that. Of course. So, do you regret anything in life as such? यो गरेको भए हुन्थ्यो बा यो गरेको भए नहुन्थ्यो. No, I do not. Nothing. I do not like regretting पनि अनि त्यो रिग्रेट हुने खालको काम पनि I have never done, so I do not regret anything. Alright, so Salum, can we listen the last original from you? पहिला चाले तिमीसँगै के थाहा भोलि के हुने हो मन मेरो खुसी छ है तिमी बिना के गर्नुमा तिम्रो मिठो बोली सुन्दै निदाउँदा सपना बनी आइदेऊ माया हाम्रो नटुटोस् कहिले सधैँ हात मेरो थामिदेऊ तिमी बिना जीवन मेरो डर लाग्छ सोच्न तिमीदेखि आफूलाई टाढिन दिने छुइनँ. Thank you so much. That was awesome. You know, I mean, भनिन्छ नि मान्छेहरूलाई कि very selective people are there just whose stars are really in alignment and it works for them, right? You are one of them. I know there's an energy which is guiding you. There's a force which is guiding you in a very right path and making you more successful. Shalom, thank you so much for doing this. And eventually, I just wanted to take a advice from you or your message to all the audience who are watching you right now. Because tapai just there is to singers who wants to make it big, who are in fact struggling hard, who are putting up their everything to make that one song hit. What is the advice especially would you like to give to all the singers, upcoming advice singers? they always work hard अनि त्यो एक्सपेरिमेन्ट गर्नु नछोड्नुस् अनि त्यही हो जे कुरा जान्नु हुँदैन त्यो सिक्ने कोसिस गर्नुहोस् हमेसा अनि स्ट्रगल त स्टिल अहिले पनि आई एम स्ट्रगलिङ आई ट्राई माई बेस्ट जुन चाहिँ त्यो फर्स्ट अब जब मेरो स्टार्टिङ पोइन्टमा चाहिँ त्यो स्टिल त्यही छ नथिङ इज डिफ्रेन्ट नथिङ हेज चेन्ज्ड एक्सेप्ट सोजहरू हुन्छ है त्यो हुन्छ तर त्यही वर्क हार्ड अलवेज अनि नेभर लाइक गिभ अप कहिले पनि नगर्नुहोस्. Thank you, Salom. It was so pleasure talking with you and wishing you all the best for your future. Thank you so much. All right, ladies and gentlemen, that was Salom Lama. Yes, the heartthrob singer who has been winning many hearts of the music lovers. Kasto lage uhaसँगको conversation? Please don't be hesitant to comment on the comment box below. Yes, यस्तै प्रकारको inspiring personalitiesहरूलाई ल्याएर उहाँहरूको विचारधारा तपाईहरु माझ राख्नु हाम्रो उद्देश्य हो. So thanks for watching Sikkim Chronicle and with Ashish and Pranam, this is Nirmal saying goodbye.